So I was talking about Notion. So what is exactly Notion? Notion भनेको चाहिँ simply एउटा simple भाषामा बुझाउनु पर्दा it's a simple productivity note taking system. Okay, जस्तो हामीले पहिला जस्ट युज गर्थ्यौँ नि, हामीले पेन्सिल पेपर युज गरेर to form of note. That's a better way. But if you are going for online sessions and online sessions classes are use गरिरहनु भएको छ, Coursera use गरिरहनु भएको छ, Skillshare use गरिरहनु भएको छ, YouTube अथवा YouTube University use गर्नु भएको छ भने, or even मैले previous pandemic बेलामा use गरेको थिएँ for this Notion, which is exactly perfect fine. So what I'm talking about is पुरानो सेमेस्टरमा चाहिँ I use this Notion. म सबै म्यानेजहरू गर्थेँ मेरो सबै नोट्सहरूलाई, लाइक अब इफ मेरो एउटा सबै पेजेसहरूको एउटा सिम्पल सब पेजेसहरू हुन्छ कि, एन्ड आई क्यान सिम्पली जस्ट फर्म अनदर फर्म भेरी कम्प्लेक्स थिङ्स होइन. अब आफूले जे मन लाग्यो त्यही, आफूले के मन लाग्यो त्यही अनुसार लेख्यो होइन. द्याट्स दिस अल स्टफ. आई थिङ्क नोसन इज भेरी इम्पोर्टेन्ट फर अस है. आई थिङ्क नेपाली कम्युनिटीको स्टुडेन्ट्सहरूलाई आई थिङ्क इट्स अ मोस्ट इम्पोर्टेन्ट है. इफ यु डोन्ट नो अबाउट नोसन देन डु वाच सम भिडियोज अबाउट अली अब्दुल अनि different videos on YouTube. I just forget it. And also I have made some of the videos in my YouTube also. Just make sure you go watch it. It will help me a lot. And thanks. Peace out. Have a great day.